होइन बिपी चोक रोकिन्छ कि काँचो रोकिन्छ नि चोकमा रोकिन्छ कि Thank you.
नो भनेका छौ त्यो प्रतिबद्धता आज पनि जाहिर गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरु बुटवलमा रहेको सुकुम्बासी र अवस्थित समस्या मूल समस्या हो यो समस्यालाई अल्पकालीन र दीर्घकालीन रूपमा हामीले छिटै समाधान गर्ने छौ यो कुरा पनि जानकारी गराउन चाहन्छु र यो बुटवलमा जुन खालको माया र स्नेह सद्भावले आज हामीले धेरै वार्डहरु जितेका छौ बुटवलमा मेयर जितेका छौ उपमेयरमा हाम्रो केही प्राविधिक समस्या भयो होला तर तपाईहरुको माया चाहिँ घटेको छैन उहाँले पनि एउटा सम्मानजनक मत पाउनु भएको छ हारेको होइन यो मेरै कुर्सीको छेउमा उहाँ 5 वर्ष रहनु हुनेछ साथीहरु यो गठबन्धनको जुन अहिले सद्भाव छ हाम्रो निरन्तर 5 वर्ष यो गठबन्धनको नेतृत्वले गरेको निर्णयलाई मैले सल्लाहका रूपमा मानेर म अगाडि बढ्ने छु आज चुनाव जित्दाका दिन सल्लाह लिने त्यसपछि बिर्सने काम गर्ने छैन साथीहरु र आदरणीय साथीहरु मैले सरल राजनीतिक जीवन व्यवहारिक समाजवादलाई चाहिँ अगाडि सारेको र मेरो राजनीतिक जीवन 5 वर्षमा सरलै हुनेछ कहीं तडकभडक देख्नुभयो जनतालाई मन नपर्ने काम गरेको देख्नु भने आएर मेरो कठालो समात्नु होला मैले दुःख मान्ने छैन साथी म तपाईहरुको सेवा गुरु नगरपालिका जान खोजेको हो र तपाईहरुको मत म सेवा गरेर त्यहाँ बसेछु कुनै शासक भएर तपाईलाई उत्तर दिने तपाईलाई दुःख दिने काम मैले गरे भने तपाईले बोलाएर सम्झाउनु होला म त्यो काम कदापि गर्ने छैन साथीहरु आदरणीय साथीहरु आज यो विजय रेडी भएका हुनाले जुन साथीले जुन दलले जो उपविजेता हुनुभयो उहाँका साथीहरु पनि हामीलाई धेरै सहयोग गर्नु भएको छ कुनै पनि कार्यक्रममा कुनै पनि रैलीमा कुनै पनि दललाई गाली नगर्नु होला
हामीले बुटवललाई विकास गरेर देशको समृद्ध आर्थिक केन्द्र बनाउने हो अर्कालाई औला ठड्याएर हामी पछाडी पार्ने काम कसैले पनि गर्दैन त्यसैले अबको बुटवलको लक्ष्य देशको सबैभन्दा समृद्ध आर्थिक केन्द्र हो यसका लागि हाम्रो नेताहरू पनि यहाँ हुनुहुन्छ उहाँहरूको सहयोग हामीमाथि रहन्छ हाम्रो निरन्तरता 18 घण्टा काममा खट्न परे पनि तयार छु यही कुरा अनुरोध गर्दै तपाईहरु सबैलाई हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्दै सबै मतदाताले जुन गुण लाउनु भएको छ जुन ऋणको भारी मैले बोकेको छु तपाईलाई यो ऋणको भारी 5 वर्षमा मैले तिर्न छु यहाँ अनुरोध गर्दै मेरो भनाइ टिम छु धन्यवाद जय नेपाल लाल सलाम धन्यवाद आदरणीय मेयर साहब र आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि म माओवादी केन्द्रका प्रदेश कमिटीका अध्यक्ष कमरेड सुदर्शन बराल ज्यूलाई म अनुरोध गर्न चाहन्छु धन्यवाद उद्घोषक महोदय आजको यस बुटवल उपमहानगरपालिकाको विजय सभाका समारोहका अध्यक्ष ज्यू कार्यक्रममा उपस्थित नेपाली कांग्रेसका नेता आदरणीय डाक्टर चन्द्र भण्डारी ज्यू नेपाली कांग्रेसका प्रदेश सभापति श्री अमर सिंह पुन ज्यू त्यसैगरी नेकपा समाजवादी पार्टीका नेता आदरणीय राजु गुरुङ ज्यू नेकपा माओवादी केन्द्रका नेताहरू आदरणीय बामदेव छेत्री लगायतका सबै नेताहरू र आजको यस कार्यक्रमका मुख्य आकर्षणका केन्द्रबिन्दु यस बुटवल उपमहानगरपालिकाबाट भर्खरै निर्वाचित हाम्रा मेयर श्री खेलराज पाण्डेज्यू लगायत सबै निर्वाचित जनप्रतिनिधि साथीहरू उपविजेता साथीहरू र यो ऐतिहासिक समारोहलाई भव्यता प्रदान गर्नका निमित्त गाउँ र शहरहरूबाट उपस्थित गठबन्धनका सबै नेता कार्यकर्ता आम मतदाता यहाँहरू सबैलाई नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश र गठबन्धनका पार्टीहरूको तर्फबाट हार्दिक अभिवादन लाल सलाम र जय नेपाल टक्राउन चाहन्छु म सर्वप्रथम आदरणीय बुटवलवासी जनसमुदायहरूले लामो समयदेखिको प्रतीक्षापछि एउटा ऐतिहासिक विरासतलाई अन्त्य गर्दै एउटा नयाँ युगको सुरुवात गर्नुभएकोमा म यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु लामो समयदेखि बुटवलवासीहरूले जुन नेपालमा एउटा नयाँ सञ्चारको सन्देश गर्ने गर्नुभएको छ परिवर्तनको सङ्केत गर्ने गर्नुभएको छ चाहे पञ्चायत विरोधी 46 सालको आन्दोलनको बेला होस् चाहे 62-63 सालको गणतन्त्रको जनआन्दोलनको बेला होस् चाहे प्रतिगमन विरोधी आन्दोलनको बेलामा होस् बुटवलवासी जनसमुदायहरूले सधैँ आफूलाई परिवर्तनको पक्षमा रूपान्तरणको पक्षमा न्यायको पक्षमा र सत्यको पक्षमा उभ्याउँदै आउनु भएको छ र अहिलेको यो स्थानीय निर्वाचनमा पनि 5 दलीय गठबन्धनले यो मुलुकबाट प्रतिगमनको विरुद्धमा एउटा व्यक्तिको तानाशाही व्यवस्थाको विरुद्धमा हामीले जुन भन्दै आएका थियौँ कि राज्य व्यवस्था सेटिङको आधारमा होइन सिस्टमको आधारमा चल्दछ राज्य व्यवस्था संविधान र कानुन अनुसार चल्दछ राज्य व्यवस्था जहिले पनि जनताको आदेश अनुसार चल्ने गर्दछ भन्ने जुन मान्यता राख्दै आएका थियौँ त्यसलाई बुटवलवासी जनसमुदायले पुष्टि गरिदिनु भएको छ कयौँ मानिसहरूले यो स्थानीय निर्वाचनलाई जनमत सङ्ग्रहको रूपमा व्याख्या गरेका थिए र हामीले पनि त्यस अर्थमा लिएका थियौँ र हाम्रो मुलुक कुनै पनि हालतमा पछाडि फर्कन तयार छैन हाम्रो मुलुक कुनै पनि हालतमा अगाडि बढ्न चाहन्छ अहिलेका नौजवान युवाहरू अनुभवी पाका सबै मानिसहरू रूपान्तरण र अग्रगमनको पक्षमा छन् भन्ने कुरा बुटवलवासीले प्रमाणित गरिदिनु भएको छ यस अर्थमा पनि म यहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु यस अगाडि नवनिर्वाचित मेयर साहबले राख्नु भएको छ कि बुटवलवासीको समस्याहरूलाई सम्बोधन गर्ने सवालमा हिजो गठबन्धनको तर्फबाट उम्मेदवारहरूको तर्फबाट जुन घोषणापत्र जारी भएका छन् जुन प्रतिबद्धताहरू व्यक्त गरिएका छन् ती घोषणापत्र र प्रतिबद्धता केवल कागजमा होइन गठबन्धनले हाम्रा जनप्रतिनिधिहरूले व्यवहारमा उतार्छन् गरिएका वाचाहरू गरिएका प्रतिबद्धताहरू
वास्तवमै व्यवहारमा कार्यान्वयन हुन्छन् भन्ने हामीले प्रमाणित गर्दै छौं। त्यसकारणले यो सिंगो बुटोल उपमहानगरपालिकालाई हामीले हिजोका ढिलासुस्ती हिजोका विकृति र भ्रष्टाचारका जालोहरूलाई च्यात्दै सुशासन भनेको कस्तो हुन्छ त्यो बुटोल उपमहानगर हेर्न जाऊ, विकास निर्माण भनेको कस्तो हुन्छ त्यो चाहिँ बुटोल उपमहानगरपालिकामा हेर्न जाऊ भन्ने प्रकारको एउटा मोडेल विकास निर्माण यहाँको नगरपालिकाले अगाडि बढाउने छ। यहाँको निर्वाचित जनप्रतिनिधिहरूलाई अगाडि बढाउनका लागि बुटवलको विकास प्रगति र समृद्धिका लागि प्रदेशको तर्फबाट सबै गठबन्धनका दलहरूको तर्फबाट चाहे नगरको होस् चाहे प्रदेश वा केन्द्रको तर्फबाट पनि हामी हर हमेसा यहाँहरूको साथमा रहनेछौँ। जनप्रतिनिधिहरूलाई सफल बनाउनका लागि पार्टीहरूको तर्फबाट नेतृत्वको तर्फबाट हामी सदा यहाँहरूको साथमा रहनेछौँ भन्ने प्रतिबद्धता सहित सबै जनप्रतिनिधिहरूको सफल कार्यकालको शुभकामना सहित यहाँहरू आम मतदाताहरूलाई हाम्रो अपील र आह्वानलाई पुनः यहाँहरूले प्रमाणित गरिदिनु भएकोमा गठबन्धनप्रति विश्वास व्यक्त गरिदिनु भएकोमा गठबन्धन दलहरूका तर्फबाट हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, अभिवादन। छोटो मन्तव्यको लागि म नेपाली कङ्ग्रेसका प्रदेश कमिटीका सभापति तर म छोटो मन्तव्यको लागि नेपाली कङ्ग्रेसका प्रदेश कमिटीका सभापति आदरणीय अमर सिंह पुनलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस विजय र्यालीका सभापतिज्यू, यस कार्यक्रममा उपस्थित हामी गठबन्धन दलका पाँचै दलका नेताज्यू, यस कार्यक्रममा नेपाली काङ्ग्रेस नेता आदरणीय चन्द्र भण्डारीज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण पाँच दलले विभिन्न तर तबकाका सम्पूर्ण आदरणीय जिम्मेवार साथीहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस कार्यक्रममा उपस्थित पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सर्वप्रथम लुम्बिनी प्रदेश र मेरो तर्फबाट यहाँहरूलाई अभिवादन, जय नेपाल, नमस्कार। आज यो सङ्घीय देश सङ्घीयतामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि दोस्रो स्थानीय तहको चुनावमा यो बुटोल विशेष गरी लुम्बिनी प्रदेशकै केन्द्रबिन्दु, लुम्बिनी प्रदेशकै महत्त्वपूर्ण ठाउँ उपमहानगर बुटोल उपमहानगरपालिकामा बुटोल नगरवासीहरूले नेपाली काङ्ग्रेसबाट प्रस्तावित र पाँच दलीय गठबन्धनले पनि प्रस्ताव गरेका मेयरका उम्मेदवार खिलराज पाण्डेजीलाई समर्थन यहाँहरूले मतदान भारी मतले विजय बनाउनु भएको छ। त्यस्तै यहाँ उपविजेता हुनुभयो हाम्रो नगर के अरे उपमहानगरपालिकामा उपमेयरज्यू, उहाँलाई थोरै प्राविधिक कारणले गर्दा उपविजेता हुनुभयो तर पनि हाम्रो तर्फबाट उहाँ उपमेयरै हो। त्यस्तै वडा अध्यक्षज्यूहरू, कार्य वडाका सम्पूर्ण सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण यो निर्वाचन सफल बनाउनलाई अग्रात खट्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद आभार र विजेता साथीहरूलाई सबैलाई बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। आज वास्तवमै यो निर्वाचन यो हामी देश संहिता जाँदै गर्दा हामीले संविधान जारी गर्दै गर्दा तिन तहको सरकारको परिकल्पना गरेर संविधान जारी गऱ्यौँ। हामीले घर नजिकको घर दैलोको सरकार, स्थानीय सरकार, घर नजिक टोल छिमेक गाउँ नजिकको सरकार, प्रदेश सरकार, त्यही रूपमा केन्द्रीय सरकार, तिन तहको सरकार अधिकार सहितको कल्पना गऱ्यौँ। हिजोको 74 सालको जब संविधान जारी गरिसकेपछि हामीले नेपाली काङ्ग्रेसले जुन रूपमा जनता बिचमा जुन रूपमा हामीले परिचालन गर्न सक्नु पर्थ्यो, जुन रूपमा आफ्ना कुरा राख्न सक्नु पर्थ्यो, त्यो रोकेर राख्न सकेनौँ। त्यतिखेर 2074 सालमा हामी विभिन्न कारणले गर्दा हामी बुटवल मात्रै होइन धेरै ठाउँमा हामी स्थानीय सरकार बनाउन असफल भयौँ र प्रदेश सरकार र प्रतिनिधि सभा के अरे केन्द्रीय सरकार पनि हामीले बनाउन सकेनौँ। विभिन्न कारणवश नेपाली काङ्ग्रेस बिना यहाँ केन्द्रीय सरकार, प्रदेश सरकार र यो चाहिँ घर नजिकको स्थानीय सरकार पनि नचल्ने अवस्था आएपछि हामीले विशेष गरी यो संविधानको परखिलाफ जाने
दलका प्रति नेता प्रति हामीले पाँच दलले गठबन्धन गरेर विभिन्न ठाउँमा हामी त्यही रूपमा सरकार चलायौं आज सातै प्रदेशमा नेपाली कांग्रेस सहित पाँच दलको सरकार छ त्यही रूपमा केन्द्रीय सरकार छ त्यही रूपमा हामीले गठबन्धन गर्यौं त्यही रूपमा गठबन्धन दलले समर्थन गरेर आज बुटोल जस्तो लुम्बिनी प्रदेशको महत्त्वपूर्ण ठाउँ बुटोल उपमहानगरपालिकामा खिलराज पाण्डे जस्तो नेतालाई निर्वाचित गर्न सफल भयौँ त्यसकारण सबै दलप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामीले प्रस्ताव गरेको उम्मेदवारलाई समर्थन गरेर भारी मतले जिताउने बुटोल नगरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई लुम्बिनी प्रदेशका तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ आज वास्तवमै हाम्रो उम्मेदवार हाम्रो विजेता हाम्रो निर्वाचित मेयरले धेरै कुरा भन्नुभएको छ कतै नेपाली काङ्ग्रेसका उम्मेदवार विजेता जुन रूपमा जुन कुरा राख्नु भएको छ नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश सिङ्गो प्रदेश उहाँको साथमा छ ती भनेका कुराभन्दा फरक ढङ्गले अथवा त्यो कुरालाई सफल गराउने तरिकाले नेपाली काङ्ग्रेस सधैँ यो बुटोललाई कहिले पनि तलमाथि हुने नदेखेर बुटोलका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई केन्द्रबिन्दु राखेर नेपाली काङ्ग्रेस साथमा राखेर उहाँका परिकल्पना उहाँले गरेका घोषणा नेपाली काङ्ग्रेसले गरेको घोषणा पाँच दलले गरेको घोषणा अनुसार नेपाली काङ्ग्रेस चल्ने नेपाली काङ्ग्रेस त्यही रूपमा समर्थन सहयोग गरेर बुटोललाई साँच्चै पाँच वर्षपछि यो तिस वर्षको दौरानमा जे बुटोल थियो त्योभन्दा फरक ढङ्गले चलाउने नेपाली काङ्ग्रेस साथ दिनेछ यहाँका शिक्षाका कुरा होलान् स्वास्थ्यका कुरा होलान् सुकुम्बासी समस्याका कुरा होलान् पिछेरका जनताका आधारभूत कुरा होलान् सबै कुरालाई मध्यनजर राखेर नेपाली काङ्ग्रेस यो नगरपालिका बुटोल उपमहानगरपालिका विशेष गरी लुम्बिनीकै केन्द्रबिन्दुलाई हामी सफल बनाउने र यहीँबाट हामी सन्देश दिने खालको काम गर्ने रूपमा जाने प्रतिबद्धता साथ फेरि पनि यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै र विजेता साथीहरूलाई बधाईका साथ शुभकामना तपाईँहरूले आफूलाई केन्द्रबिन्दु होइन बुटोलवासी नगरवासी सम्पूर्ण जनतालाई केन्द्रबिन्दु राखेर निर्णय गर्दा बुटोलका सामान्य तर्फछरी पछाडि परेका जनता बुटोलका जनता सम्झेर निर्णय गर्ने र पार्टीका पाँच दलले गठबन्धनलाई पनि विचार राखेर सबैका सल्लाह सुझाव लिएर जे कुरा ठिक हुन्छ त्यो कुरा अगाडि बढ्ने त्यही रूपमा यहाँको धर्म संस्कृति हामी बहुजाति छौँ बहुसंस्कृति छौँ हाम्रो धर्म संस्कृतिलाई पनि जगेरा गरेर अगाडि बढ्ने रूपमा अगाडि बढ्नु नेछ यहाँहरूको साथमा लुम्बिनी काङ्ग्रेस साथमा छ र यो गठबन्धन पछिसम्म हामीले यो देशको संविधानको बचाउ गर्न यो व्यवस्था बचाउ गर्न लोकतन्त्र गणतन्त्र बचाइ बचाउनलाई पनि यो गठबन्धन आवश्यक छ त्यही रूपमा हामी गठबन्धन साथीहरूसँग पनि समन्वय गर्दै अगाडि बढ्ने खालको वातावरण मिल्दैछ त्यही रूपमा हामी प्रदेश निर्वाचन र केन्द्रीय प्रतिनिधि सभा निर्वाचनमा पनि हामी यही रूपमै जानेछौँ त्यही रूपमा समन्वय गर्दै अगाडि बढ्ने खालको वातावरणका साथ फेरि पनि पाँच दलले गठबन्धनले जुन रूपमा सहर सहयोग गरेर हामी यहाँसम्म आएका छौँ फेरि पनि यही कुरा कहीँ कमजोरी भएका कुरा सच्याउँदै हामी गठबन्धनलाई अझ मजबुत बनाउने गरी अगाडि बढ्दै हामी अगाडि बढ्ने खालको प्रतिबद्धता जाहेर गर्दै फेरि पनि यहाँहरूलाई सबैलाई धन्यवाद सबैलाई बधाई भन्दै बिदा हुन्छु धन्यवाद जय नेपाल नमस्कार धन्यवाद र त्यसै गरी छोटो मन्तव्यको लागि म राष्ट्रिय जनमोर्चाका नेता टानबहादुर केसीलाई अनुरोध गर्न चाहन्छु धन्यवाद कार्यक्रम सञ्चालक कार्यक्रमका अध्यक्ष महोदय र कार्यक्रममा विभिन्न पार्टीका आदरणीय नेता मित्रहरू र आज जुन स्थानीय चुनावमा बुटोल उपमहानगरपालिकाबाट मेयरमा विजय गर्नुभएको आदरणीय खेलराज पाण्डेजी र विभिन्न पार्टीका आदरणीय नेतागणहरू र सुरक्षाकर्मी पत्रकार मित्रहरू र विभिन्न वार्ड अध्यक्ष जीवहरू वार्ड सदस्यजीवहरू र महिला सदस्यजीवहरू दलित सदस्यजीवहरू जति पनि निर्वाचित हुनुभएको छ सर्वप्रथम म राष्ट्रिय जनमोर्चाको तर्फबाट र सबैलाई हार्दिक बधाई तथा कार्यकाल सफलताको
शुभकामना व्यक्त गर्न चाहन्छु आदरणीय बुवामा दाजुभाइ दिदीबहिनी धेरै कुरा यहाँ आदरणीय मित्रहरूले राखी सक्नु भएको छ हाम्रो मेयर साहबले राखी सक्नु भएको छ हामी बुटोललाई आज एउटा लामो समय देखिको किल्ला तोडेका छौ त्यो किल्लालाई बचाइ राख्नको लागि हामीले त्यसै किसिमको काम गर्न जरुरी छ र यो किल्ला बचाउनको लागि त्यस किसिमको भूमिका उपल्लो स्तर देखि तल्लो स्तर सम्म सबै साथीहरूले कार्यान्वयन गर्नु हुनेछ भन्ने आशा हामीले लिएका छौ साथै हामीले थाहा छ आज केन्द्र प्रदेश जिल्ला र नगर र वार्डसम्म हामीले किन गठबन्धन गरेका छौ यसको महत्व सबै पार्टीहरूले बुझ्न अत्यन्तै जरुरी छ यो महत्वलाई अत्यन्तै गम्भीरताका साथ बुझ्नुभयो भने भोलिका दिनमा हामीले खेल्ने भूमिका हामीले गर्ने विकास हामीले काम गर्ने योजना सबै रूपमा तर्जुमा तयार हुन्छ र निश्चित रूपमा यसलाई हामीले टिकाइ राख्नको लागि छोटो समयको लागि होइन पाँच वर्षको अवधिको लागि होइन पचासौँ वर्षको अवधिसम्म हामीले यो योजनाका साथ काम गर्न आजदेखि जरुरी छ यो कुराको मैले यहाँहरूलाई जानकारी गराउँदै र यहाँहरू सबै आज यो सहभागीमा सम्पूर्णलाई धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ विसर्जन गर्छु हस्त धन्यवाद धन्यवाद म थोरै एला आसन ग्राउन्डतिर जोड्न चाहन्छु म आज निर्वाचित मेयर खेलराज पाण्डेका पिता आदरणीय लीलावल्लभ पाण्डेलाई म आसन ग्राउन्डको लागि अनुरोध गर्न चाहन्छु र त्यसै गरी वार्ड नम्बर एकका वडा अध्यक्ष नरेन्द्र बस्नेतलाई म आसन ग्राउन्डको लागि अनुरोध गर्न चाहन्छु त्यसै गरी दुईका सुनिल साक्के त्यसै गरी तिन नम्बर वडाका विष्णु ढकाल त्यसै गरी चार नम्बर वडाका नरेश्वर पौडेल त्यसै गरी पाँच नम्बर वडाका हरि श्रेष्ठ त्यसै गरी सात नम्बर वडाका पदम गा त्यसै गरी आठ नम्बरका यज्ञ प्रसाद पङ्गेनी त्यसै गरी नौ नम्बरका प्रदीप श्रेष्ठ त्यसै गरी बाह्र नम्बरका दिल्ली प्रसाद शर्मा त्यसै गरी तेह्र नम्बरका नारायण पुन त्यसै गरी पन्ध्र नम्बरका शिव राणा त्यसै गरी सोह्र नम्बरका कृष्ण पौडेल र सत्र नम्बरका ज्ञानबहादुर रेश्मीलाई म आसन गराउनको लागि अनुरोध गर्दै म छोटो भनाइ राखिदिनु हुनको लागि अत्यन्तै छोटो भनाइ राखिदिनु हुनको लागि म एकीकृत समाजवादीका राजु गुरुङलाई अनुरोध गर्न चाहन्छु धन्यवाद कार्यक्रम सञ्चालक मित्र यो विजय राली पश्चात यो सभाका श्रद्धेय सभापतिज्यू यो कार्यक्रममा उपस्थित नेपाली काङ्ग्रेसका केन्द्रीय नेताजीहरू माओवादी केन्द्रका नेताजीहरू एकीकृत समाजवादी जसपा र राष्ट्रिय जनमोर्चाका नेताजीहरू र यो विशाल यो विजय सभामा उपस्थित हुनुभएका सम्पूर्ण तपाईँ सबै बुवामा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई नेकपा एकीकृत समाजवादी पार्टीको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु हार्दिक जय नेपाल व्यक्त गर्न चाहन्छु र सर्वप्रथम त यो अहिले भर्खरै नवनिर्वाचित यो बुटोल नगरपालिकाका मेयर लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु उपस्थित जनसमुदायहरू बुटोलमा हामीले एउटा अहङ्कार र तम्बको घरलाई भत्काएका छौँ एउटा अहङ्कार र तम्बको एउटा पहाडलाई भत्काएका छौँ आज बुटोलका मतदाताले बुटोलका नगरवासीहरूले जुन खालको अहङ्कार र जुन खालको दम्ब थियो त्यो आज हामीले तिनौ खोलामा सेलाएका छौँ र अब यो गठबन्धनको तर्फबाट बुटोलको मुहार फेर्नका निम्ति बुटोलको भविष्यलाई सुनौलो बनाउनका निम्ति यहाँका नागरिकका सबै भाग्य र भविष्यलाई निर्माण गर्नका निम्ति यो गठबन्धनको टिमले त्यो खालको भूमिका अदा गर्नेछ भन्ने कुरा हामी विश्वास गरिएका छौँ र सम्पूर्ण चाहिँ मतदाता र सम्पूर्ण दलबाट पनि हामी त्यो खालको अपेक्षा गरेका छौँ र हाम्रो दलको तर्फबाट साथ र सहयोग हुनेछ भन्ने कुरा यहाँको बिचमा राख्न चाहन्छु हामी यो गठबन्धनमा बुटोल उपमहानगरपालिकामा गठबन्धन निर्वाचनमा गइरहँदा प्राविधिक रूपबाट उपमेयरमा हामी पराजित भएका छौँ यो गठबन्धनप्रति केही हाम्रो पनि केही मत भिन्नताहरू छन् होला यसलाई समीक्षा गरौँला तर आज हामीले यहाँ एउटा ठुलो अहङ्कारलाई पराजित गरेका छौँ त्यसकारण त्यसमा हामी एउटा विजय उत्सव मनाइरहेका छौँ हामीले एउटा खुसियाली मनाइरहेका छौँ खुसियाली साटिरहेका छौँ र आज बुटोलवासीको भाग्य र भविष्य अब यहीँबाट सुरु हुनेछ नयाँ कोर्स सुरु हुनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ यतिखेर नेकपा एकीकृत समाजवादी तपाईँहरूका बिचमा
मा मैले राख्नै पर्ने हुन्छ कि हामीले अहिले यो गठबन्धनलाई जोगाउनका निम्ति एउटा राष्ट्रिय त लोकतन्त्र र संविधानलाई जोगाउनका निम्ति राष्ट्रिय त लोकतन्त्र र संविधान प्रति गद्दारी गरी ती गद्दारहरूलाई पराजित गर्नका निम्ति हामीले अहम भूमिका खेल्यौं आज यो निर्वाचनमा मात्र यो निर्वाचन स्थानीय तहको निर्वाचनमा देशैभरि एकीकृत समाजवादी एउटा मैनबत्तीको भूमिका निर्वाह गर्यो जसरी एउटा मैनबत्ती आफू जल्छ सकिन्छ र अरूलाई प्रकाश दिन्छ एकीकृत समाजवादी त्यही ढङ्गबाट अरूलाई प्रकाश दिएको छ आफू जल्न तयार भएको छ सकिन तयार भएको छ र हामी यो समाजलाई रूपान्तरणको निम्ति समाजको अग्रगतिका निम्ति समाजलाई परिवर्तन गर्नका निम्ति हामी सकिन तयार छौँ तर लोकतन्त्र खपको खतराबाट जोगाउनका निम्ति लोकतन्त्रलाई संविधानलाई यो गणतन्त्रलाई चाहिँ त्यो खतरा मुक्त गर्नका निम्ति हामी जस्तो सुकै चुनौतीहरू हामी पार गर्न सक्छौँ त्यसलाई चाहिँ सामना गर्न सक्छौँ र हामी त्यो खालको भूमिका रहेको छौँ भन्ने कुरा यहाँको बिचमा राख्न चाहन्छु र आज हामी उपमेयरमा प्राविधिक रूपबाट उपविजेता भएका छौँ पराजित भएका छौँ तर हामी यो बुटोल नगरलाई चाहिँ एउटा मेयर साहबले अघि नै पनि सक्नुपर्छ खेलनाथ पाण्डेले तपाईँहरूका बिचमा हिजो निर्वाचनको बेलामा घोषणा पत्र जारी गर्नुभएको थियो र अहिले पनि उहाँले तपाईँहरूका बिचमा भन्नुभएको छ र त्यो कुरालाई अक्षरश पालन गर्नका निम्ति हाम्रो पार्टीको तर्फबाट कुनै पनि कसर बाँकी नरहने गरेर हामी पाँच वर्षसम्म यो गठबन्धन रहला नरहला पाँच वर्षसम्म निरन्तर रूपमा यो बुटोललाई अगाडि बनाउनका निम्ति बुटोललाई विकास बनाउनका विकास गर्नका निम्ति तपाईँहरूको साथमा रहनेछौँ तपाईँहरूसँग हातेमालो गर्दै यहाँहरूसँग सँगै रहनेछौँ र यो टिमलाई यो अहिले मेयरको चाहिँ खेलनाथ पाण्डेको यो गठबन्धनको टिमलाई सफल बनाउनका निम्ति हामी जुनसुकै मूल्य पनि चुकाउन तयार छौँ र हामी त्यो ढङ्गबाट सहयोग गर्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु र आगामी दिनमा पनि यहाँले जुन खालको एउटा यो अहिलेको यो गठबन्धनप्रति अहिले जुन बुटोलमा जुन खालको अहङ्कार दम्भ जुन खालको कुरीति कुसंस्कार छ यसका विरुद्धमा बुटोलका न्यायप्रेमी जनताहरूले जुन खालको जनमत तपाईँले गर्नुभयो जनमत दिनुभयो त्यो जनमतप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र भोलिका दिनमा पनि यहाँको यस्तै खालको सकारात्मक र यहाँको यस्तै खालको भूमिका हुनेछ यहाँ बुटोलका मतदाताहरू सचेत ढङ्गबाट यही ढङ्गबाट तपाईँले लाग्नुहुनेछ र बुटोललाई अगाडि बढाउनका निम्ति तपाईँहरूको पनि सहकार हुनेछ भन्ने कुरा यहाँहरूका बिचमा राख्दै र मैले तपाईँहरूका बिचमा एउटा सामान्यतहरूलाई गाली नगर्ने यसो गरी यहाँहरू भन्नुभएको छ तर मलाई के लाग्छ भने सामान्यत हामीले मैले यो निर्वाचनको दौडानमा म गएँ यहाँको विगतका मेयरसँग सोधेँ आज हामी यही वडामा भएकोबाट म तपाईँहरूको बिचमा राख्न चाहन्छु आज हामी त्यो सात नम्बर वडामा विगतको शिव समितिको वडामा छौँ उहाँलाई मैले सोधेँ बुकेट बुटलमा तपाईँले हिजो पाँच वर्ष पहिला राखेको घोषणा पत्रमा राखेका कुराहरू के पुरा भए एक दुई तिन कुनै पनि पुरा भएन के गर्नुभयो तपाईँले भन्दा तपाईँले मैले त धेरै विकास गरेँ कहाँ विकास गरेँ भनेर भन्नुभयो कहाँ छ तपाईँको विकास कहाँ छ यो कुरा यो भन्न जरुरी छ त्यसैले म सबैसित आग्रह गर्छु हामीसित चुनौती थपिएका छन् सबैले सिपाही भएर यसलाई समाधान गर्नलाई तपाईँ अगाडि बढ्नुहुनेछ तिनवटा महत्त्वपूर्ण कुरा उहाँले राख्नुभयो बाँकी थुप्रै कुराहरू छन् स्वास्थ्यसित जोडिएका प्रश्न छन् शिक्षासित जोडिएका प्रश्न छन् सबभन्दा ठुला विकराल समस्याहरू छन् यहाँ कमसे कम नै 10,000 भन्दा 15,000 करिब महिलाहरू घरमा बेरोजगार बसेका छन् त्यसलाई नयाँ किसिमको योजना र प्लानिङ हामी बुटलवासीले बनाउन सक्छ कि सक्दैनौँ यो नगरले बनाउन सक्छ कि सक्दैन हामीसित चुनौती छ र त्यो चुनौतीलाई शिक्षा र रोजगारसित जोडेका प्रश्नलाई यदि हामी अगाडि बढाउन सक्यौँ र हामीले काम गर्न सक्यौँ भने सायद हामी नमुना बनाउन सक्छौँ यो नगरलाई नमुना बनाउन सक्छौँ त्यसैमा अग्रसर हुनलाई बौद्धिक जमात छ यहाँ राम्रो दक्ष जनशक्ति छ उसित हामी सहकार्य गर्नेछौँ उसित छलफल गर्नेछौँ यी विषयहरूमा हामी कमसे कम पनि यो नगरलाई कस्तो बनाउने भन्ने बारेमा व्यापक छलफलपछि यो एउटा कार्ययोजना तपाईँहरूको सामने हामीले ल्याउनेछौँ तपाईँहरूसित आशा मागेका छौँ तपाईँहरूसित सहयोग मागेका छौँ हामी त्यही रूपमा यसलाई अगाडि बढाउनेछौँ हामी गठबन्धनमा छौँ सायद यो गठबन्धनको यात्रा लामो समय हुन्छ भने जस्तो हामीले अनुमान गरेका छौँ यदि त्यो भएन भने हामी बुटोलवासी हौ बुटोलवासी हुनका नाताले हामी धेरैचोटि प्रयत्न त गऱ्यौँ नि त 64 सालमा विष्णु पौडेलसित हाम्रो पार्टी चुनाव लड्यौँ 9,900 भोटले मात्रै हामी हारेका थियौँ त्यसपछि फेरि डक्टर बाबुरामलाई हामी ल्यायौँ हामी कोसिस गरेका यो लाल किल्ला तोड्नलाई हामी 3,000 भोटले हार्यौँ त्योभन्दा विगतमा हामी के हो भने खिल्लाजी र जगत पोखरेलले नेतृत्व गरेर हामी यहाँ संयुक्त रूपमा लडायौँ त्यहाँ पनि हामी पराजित भयौँ र अहिले पराजित हुने अहिले जित्नेको कारण
गठबन्धन भावनासितका जनप्रिय श्रमजीविका टाइपका नेता सबैको घरमा पुग्ने खिलराज पाण्डे हुनुभएको हुनाले हामी जसले सफल भएका छौँ पार्टी भन्दा नुहाका व्यक्तिगत बोर्ड पनि थुप्रै आएका छन् हामीले त्यो अनुमान गरेका छौँ हामी खिलराजलाई व्यक्तिगत रूपले बोर्ड दिन्छ भनेर भनेका छन् हामी बाइलेट बक्स हेऱ्यौँ म 8 नम्बरको भएको हुनाले 8 नम्बरका मान्छे त्यति सचेत भइसकेका छन् सबैलाई बोर्ड दिएका छन् घरलाई पनि एउटा बोर्ड दिएछन् उनीहरूले एमालेलाई दिएछन् माओवादीलाई दिएछन् कङ्ग्रेसलाई दिएछन् त्यस्तै थुप्रै क्रसिङ भोटिङहरू भएका छन् यहाँका जनता सचेत भइसकेका छन् कतिपय अप्ठ्यारो हामीलाई 11 नम्बर आठले पारेको हो त्यो त आजको जमाना तपाईँलाई थाहा छ उनले मोबाइल ब्याङ्किङबाट नि पैसा पठाएका केही उदाहरण हामीसँग छन् उनीहरूले पैसाको बलमा कहिलेसम्म किन्न सक्छन् त्यो पैसाको बलमा उनीहरूले 11 नम्बर जिते पनि 11 नम्बर हाम्रो राम्रो छ हाम्रो जनाधार छ हामीले भविष्यमा त्यहाँ राम्रो बनाउन सक्छौँ यही भन्दै म तपाईँहरूलाई पुनः यहाँ बुटलवासी जनतालाई उनीहरूको अहङ्कार उनको दम्मलाई हामी चखनाचुर पारेर हामी सफल भएका छौँ र त्यसको लागि म बधाई दिन चाहन्छु तपाईँहरूलाई सँगसँगै एमालेबाट निर्वाचित भएका यहाँ सबैले कसैले भन्नु भएन एमालेबाट निर्वाचित भएका उपाध्यक्ष र वार्ड अध्यक्ष तपाईँहरूसित सहकार्यको अपेक्षा हामी गरेका छौँ तपाईँहरू पनि बधाईका पात्र हुनुहुन्छ तपाईँले यो समाजमा यहीँ बस्ने भने सहकार्य अगाडि बढ्ने हामीसित सहकार्य अगाडि बढ्ने योजना बनाउनु होला हामी सहकार्य गर्न तयार छौँ हामी कमजोर भएर हात फैलाएका होइनौँ हामी सक्षम छौँ तपाईँहरूसित सहकार्य गर्न तयार छौँ यदि सहकार्य गर्न तयार हुन तपाईँहरूका विगतका जस्ता घमण्ड भए अहङ्कार भयो भने हामी त्यसलाई क्रस गरेर पनि हामी एक्लै अगाडि बढ्न सक्छौँ त्यो तपाईँहरूको बिचमा सुनाउँदै मेरो भने अन्त गर्छु हस् धन्यवाद धन्यवाद आदरणीय नेता त्यसै गरी म हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइरहेका छौँ र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका युवा नेता आदरणीय डाक्टर चन्द्र भण्डारीलाई म आफ्ना भनाइहरू राखिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु आदरणीय यो मञ्चमा रहनुभएका नेपालको मुहार परिवर्तन गर्न नेपाली जनताको इच्छा र आकाङ्क्षालाई पुरा गर्नलाई निरन्तर लडिरहनुभएका आदरणीय नेतागण यो भुटोल नगरमा धेरै वर्षपछि पाँच गठबन्धन दलले प्रस्तुत प्रमुख मेयरका प्रमुख आदरणीय खिलराज पाण्डेज्यू लगायत उम्मेदवार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण जनसमुदायहरूलाई मेरो जय नेपालको हार्दिक अभिवादन म सबभन्दा पहिले बधाई दिन चाहन्छु बुटोल नगरवासीहरूलाई जसले 25 वर्षपछि वा 54 सालदेखि यता यो बुटोलको मुहार परिवर्तन गर्नका निम्ति जनताको इच्छा र आकाङ्क्षा पुरा गर्नका निम्ति विजय बनाउने सम्पूर्ण जनसमुदायलाई पहिलो बधाई दिन चाहन्छु दोस्रो बधाई म ती गठबन्धनका साथीहरू जसले सही उम्मेदवार चयन गर्न सक्नुभयो त्यो उम्मेदवार पनि नेपालको इतिहासमा कमै पढ्न पाइन्छ सबै वार्डहरूमा तपाईँको मेयरको उम्मेदवारले सबै ठाउँ जित्नु भएको छ त्यसकारण सही उम्मेदवार छनौट गर्ने गठबन्धनका नेताहरूलाई पनि म बधाई दिन चाहन्छु तेस्रो बधाई त्यो परिवार रातमा आउँदा होस् बिहानमा आउँदा होस् दिउँसोमा आउँदा होस् घरमा किचकिच नगरिकन निरन्तर राजनीतिमा सहयोग गर्ने त्यो परिवारलाई बधाई मात्र होइन त अभिनन्दन प्रकट गर्न चाहन्छु तेस्रो बधाई कुशल नेतृत्व जसले जनताको नेतृत्व गर्न सक्यो जनताको घर घरमा जान सक्यो ती उम्मेदवार खेलराजजी लगायत सम्पूर्ण उम्मेदवार विजयी उम्मेदवारहरूलाई म अन्तिम बधाई दिन चाहन्छु धन्यवाद जय नेपाल साथीहरू सपना देख्न पाइन्छ
ती सपनाहरू कस्तो हुन्छ ती सपना ज्योति नगरका जनताहरू जो पहिराले बिल्सिरहेका छन् ती जनताले के खोजिरहेका छन् यहाँ आउने धारामा धमिलो पानी आइरहन्छ ती जनताले के खोजिरहेका छन् ट्राफिक चोकदेखि परसम्म वर्षौँसम्म बाटो बिच छैन खण्डर बनेको छ मानिसहरू एक्सिडेन्ट हुन्छन् त्यो बाटोले के खोजिरहेको छ सिद्ध बाबामा पूजा गर्न जाँदा माथिबाट पहिरो झर्छ कति मानिसहरूको मृत्यु हुन्छ ती जनताहरूले के खोजिरहेका छन् वर्षौँसम्म सुकुम्बासी बनेका छन् सुकुम्बासी बनेका छन् आफ्नो नाममा जग्गा छैन ठुलो ठुलो सरकारलाई हेरिबसेका छन् ती जनताहरूले के खोजिरहेका छन् यत्रो ठुलो सहर छ हस्पिटलहरू छन् ती हस्पिटलमा बिरामी भयो भने काठमाडौँतिर दौडाउनुपर्छ महँगो हस्पिटल खोज्नुपर्छ ती बिरामीहरूले ती जनताहरूले के खोजिरहेका छन् यो देशमा त्यो सपना कहिले पनि देखिएन सिद्ध बाबा हुँदै रेल चलाउने त्यो किनौ नदीमा जहाज चलाउने सपनाले आज हार खाएको छ यति कुरामा हामीले जनताको सपना देख्न सकेनौँ पुरा नहुने सपनाहरू देखाएर हामीले सधैँ मत लिन खोज्यौँ जनता त्यहीका त्यही भए नेताहरू अगाडि बने ठुला भवनहरू बने तर जनताले बस्ने ठाउँ पाएनन् नेताहरू महलमा बसे जनताले औषधि नहुँदा कोरोना आउँदा सिटामल पाएनन् जनताले सिटामल खोजिरहे हस्पिटलका बिछौना खोजिरहे हस्पिटलको गेट खोलिरहे नेताहरूले विदेशमा जनताको ट्याक्स तिरेर औषधि उपचार गरे जनताले आफ्नै ज्यान गुमाइरहे त्यसको बदला अहिले गुटौल नगरवासीहरूले मतको आधारमा परेका छन् यी यस्ता तमाम समस्याहरू छन् हामीले बुझ्नुपर्छ हामीले सुवा रटाई गरेर मुलुक परिवर्तन हुँदैन ए नेताजी सिद्ध बाबाको बाटोले हाम्रो छोराछोरी मारिदियो पहिरोले पुरिदियो वृद्ध भत्ता होइन बाटो बिच भएन वृद्ध भत्ता होइन तपाईँलाई हस्पिटलमा औषधि उपचार भएन वृद्ध भत्ता यस्ता सुगा रटाइले मात्रै मुलुक परिवर्तन हुँदो रहन्छ भन्ने कुरा पनि यो नतिजाले प्रमाणित गर्छ आज समाज हाम्रा परिवर्तनले हामीले ल्याएका इच्छा आकाङ्क्षाले आज के खोजिरहेको छ आज समाज करप्स भ्रष्टाचारले गनाएको छ व्यभिचारले गनाएको छ विवेकहीनताले गनाएको छ यसको विस्थापनका निम्ति यसको दूरता यसलाई हटाउनका निम्ति पनि यो विजय बुटौलवासीहरूले गराएका छन् यसको पनि हामीले ख्याल गर्नुपर्छ साथीहरू यो मुलुकले परिवर्तन खोजेको छ हामीले संविधान बनाउँदा आज 107 वर्षसम्म नेपालले नेपालमा राणाहरूले शासन गरे 30 वर्षसम्म राजाले गरे 25 वर्षसम्म हामीले शासन गऱ्यौँ सिंहदरबारमा बस्यौँ तर सिद्ध बाबाको पहिरो पनि देखेनौँ ज्योति नगरको पहिरो पनि देखेनौँ हामीले हस्पिटलमा सुत्केरी महिलाहरूलाई औषधि नपाएर ज्यान गुमाएको पनि हामीले देखेनौँ सुकुम्बासीहरूको समस्या पनि हामीले देखेनौँ त्यसै कारण हामी यो 5 दल गठबन्धन लगायत हामी पार्टीहरू मिलेर सिंहदरबारको अधिकार बुटोलमा सिंहदरबारमा बस्ने जस्ता नेता हामीले बुटोलमा बनुन् नगरपालिका उपनगरपालिकामा बनुन् भनेर हामीले संविधान बनाएका हौँ तर त्यो संविधान त्यो अधिकार बुटोलको मेयर बन्ने शक्तिशाली बन्ने तर केही पर्दा डोजर आफ्नो किन्ने पहिलो घर आफ्नो बनाउने योजना बनाउने जग्गा किन्ने र बाटो बनाउने र पैसा कमाउने यो प्रवृत्ति नेपालमा विकास भयो यसको अन्तका निम्ति पनि हामीले तपाईँहरूले खेल राज्यहरू जस्तो टिमलाई तपाईँले विजय गराउनु भएको हो भन्ने हामीले विश्वास गरेका छौँ अब यो समाज हामीले बनाएको संविधान अनुसार यो कुखुरा पाल्नेले पनि के आश गरेको छ गाई भैँसी पाल्नेले के आश गरेको छ आज बङ्गुर पाल्नेले के आश गरेको छ हाम्रो समाजमा हरेक किसानले के आश गरेको छ ती सबैको साथी यो नगरपालिका हो यसले जनताका हरेक इच्छा र आकाङ्क्षाहरू पुरा गर्नेछ यसले जहाजका कुरा गर्ने छैन त्यो सिंहदरबारले गर्नेछ
त्यो रेलका कुरा सिंहदरबारले गर्दिछ, पानी जहाजका कुरा सिंहदरबारले गर्दिछ। आज बुटवलवासीले आजभन्दा एक वर्ष अगाडि हाम्रा यहाँ सुनार परिवारमा चोरी भएर आत्महत्या गरेका थिए, आजभन्दा 20 दिन अगाडि 3.5 करोडको चोरी भएर सडकमा नुल्दै हिँडेका छन्। यो सुरक्षा पनि बुटवलवासीले खोजिरहेका छन्, यसको न्याय सुरक्षा पनि नगरवासीले खोजिरहेका छन्। त्यसकारण जनताका समस्या, जनताका आवश्यकता, जनताको चाहनालाई हामीले बुझेर गर्नको निम्ति हामी स्थानीय तहको कल्पना गरेका हौँ। त्यसकारण हामीले यसको परिवर्तन, यसको रूपान्तर हामीले गर्ने भनेको आजका दिनदेखि, हिजो हामी कसको झन्डा बोक्यौँ, हिजो हामीले कसको नारा लगायौँ त्यो कुरा होइन, अब भोलिदेखि यहाँ नेपालको ठुलो झन्डा फरफराउने छ, हाम्रा लागि सबै जनता समान हुनेछन्, यही जनता खोजे जनताले खोजेका छन्। सधैँ राजनीति, सधैँ राजनीति भाषणले जनताको भोकको पेट भरिँदैन, जनताले सिटामोल पाउँदैन, तिनौ नदीको बाटो भएको असुरक्षाको डरलाई हामीले भेट्न सक्दैनौँ, जति नगरको पहिरोले हामीलाई छेक्न सक्दैन। त्यसकारण अबका दिनहरू मैले खेलराजी लगायत उहाँको टिमलाई आग्रह गर्न चाहन्छु, उहाँको जीवनशैली यही रहने छ, अब उहाँले डोजर किन्नु नि छैन, जसरी विगतमा डोजर मालिकले डोजर किनेर आफूले नपाकाए, अब नगरपालिकामा जाहिर लाउँदा कसैको परिवार लाग्ने छैन, यहाँका जनताहरूले जाहिर पाउने छन्। यो कुरा अहिलेको आवश्यकता हो, यो आवश्यकता मनन गरौँ, हामी सबै अगाडि बढौँ। यो गठबन्धन, हामीले गठबन्धन गरेको गठबन्धनलाई विभिन्न औलाहरू खडा गरेका छन्, औला उठेका छन्, तर यो गठबन्धन शेरबहादुरजी काङ्ग्रेसले 23 सिट ल्याउँदा, 165मा 23 सिट ल्याउँदा, प्रचण्डजी र माधव नेपाल झलनाथजीले टिका लगाएर प्रधानमन्त्री बनाउँदा त्यो गठबन्धन ठिक, प्रदेशमा माओवादीले काङ्ग्रेसले माओवादीको मुख्यमन्त्रीलाई टिका लाउँदा त्यो गठबन्धन ठिक, स्थानीय तहमा आएर लौ मिलेर देशको विकास गरौँ, मिलाएर जाउँ भन्ने कुरालाई यसलाई मेटिक मान्न हुँदैन। मेटिक थियो भने हामीले धेरै तरिकाले सोध्नुपर्छ, अहिलेको आवश्यकता गठबन्धनको थियो, अहिलेको आवश्यकता नेपाली जनताको आवश्यकता पुरा गर्नु थियो, अहिलेको आवश्यकता मैले आदरणीय केपी ओलीजीलाई म आदरपूर्वक भन्छु, बिहानदेखि साँझसम्म गाली गर्ने काम उहाँलाई जिम्मा दिने हो, हामीले काम गर्ने जिम्मा हामीले लिने हो, यो गठबन्धनको मुख्य उद्देश्य हो, यही गठबन्धनको टार्गेटमा हामी अगाडि बढ्ने हो, यसको दायित्व हामीले यो बुटवल नगरपालिकाले निभाउने छ भन्ने कुरा मैले विश्वास गरेको छु। अर्को कुरा, हामी एउटा कुरा हामीले आज महसुस गर्नुपर्छ, जुन ठाउँमा प्रमुख महिला उपप्रमुख पुरुष उठायौँ वा प्रमुख पुरुष उपप्रमुख महिला उठायौँ, हामी जहाँसुकै जितेका छौँ, तर प्रमुख पनि उपप्रमुख पनि जहाँ महिला उठाएका छौँ हामीले चुनाव हारेका छौँ, यो कुरा पनि धेरै ठाउँमा हारेका छौँ। किन भन्नुहुन्छ भने जनसङ्ख्या महिलाको छ, जनचाहना संविधानमा महिलालाई 33% दिएको छ, त्यहीँनिर हामी केही कुरामा चुकेका छौँ, आजदेखि ती कमी कमजोरीहरूको अन्त हामीले गर्नेछौँ, यही कुरा पनि मैले राख्दै हामी अगाडि बढ्नेछौँ। र साथीहरू, अब यहाँ बुटवलका जनताहरूको हिजो सूर्यमा हाल्ने हातहरू, सूर्यबाट नजुक्ने हातहरू आज परिवर्तन भएका छन्, ती हातहरू रुख र कलममा हँसिया हटाउनमा गएका छन्, अब ती परिवर्तन हुने छन्, सिङ्गो गठबन्धनतिर नेपाली जनता लाग्ने छन्, र गठबन्धनका नेताहरूले आफ्नो स्वार्थमा काम गर्न थाले भने, आफ्नो घर बनाउने कुरामा लाग्यो भने, आफ्ना मान्छेहरूलाई जाहिर लगाउन लाग्यो भने, भ्रष्टाचारको डङ्गुरमा लाग्यो भने जनताहरूले हात उठाउने छन् र हाम्रा उम्मेदवार काम गर्ने छन् र जनतालाई सन्तुष्टि बनाउने छन्। यही कुरा, यही शुभकामना दिँदै, विजयको फेरि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद आदरणीय नेतालाई, र त्यसै गरी यहाँ उपस्थित हुनुभएका केन्द्रीय नेतागणहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नगर स्तरीय पाँच दलीय गठबन्धनको तर्फबाट धन्यवाद मन्तव्य राखिदिनु हुनको लागि म वामदेव भुषाललाई विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम संचालक महेन्द्र भुसाल ज्यू आज यो विशाल रैली का सभापति ज्यू नेपाली कांग्रेस का केन्द्रीय सदस्य तथा चन्द्र भण्डारी ज्यू लगायत केन्द्रीय सदस्य ज्यूहरु एकीकृत माओवादी केन्द्र का केन्द्रीय सदस्य ज्यूहरु एकीकृत समाजवादी का प्रदेश कमिटी का सचिव लगायत उपमेयर ज्यूहरु र नगर कमिटी का साथीहरु राष्ट्रिय जनमोर्चा का जिल्ला सचिव ज्यू सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरुमा मेरो व्यक्तिगत तर्फदेखि जनता समाजवादी पार्टी नगर अध्यक्षको तर्फदेखि हार्दिक अभिवादन जय नेपाल लाल सलाम टक्राउन चाहन्छु विशेष गरी यहाँभन्दा पहिलै हाम्रो चाहिँ नेतागणहरुले राख्नुभयो र हाम्रो विजेता मेयर जीले पनि आफ्ना कुराकानीहरु राखेर गइसक्नु भएको छ त्यसकारण म सम्पूर्ण जनसमुदायहरुलाई के विश्वास दिलाउन चाहन्छु भने यो गठबन्धन त्यतिकै भएको गठबन्धन होइन यो गठबन्धन पाँच वर्ष कार्यकाल भित्र पनि सहमति र सहकार्यका आधारमा चल्नेछ भन्ने कुरा पनि तपाईहरुलाई म चाहिँ प्रतिबद्धता जनाउन चाहन्छु सबभन्दा तपाई हामीले बुझ्नुपर्ने कुरा गानी के छ भने पञ्चायत ढलाउनको लागि यस्तै संघर्ष गरेर पञ्चायत ढलाउन परेको थियो त्यसैगरी अहिले यो चाहिँ उटोलमा जो विरासत छ जो पञ्चायत थियो 70% पञ्चायत हामीले ढालेका छौं 30% पञ्चायत अझै बाँकी छ त्यसले गर्दाखेरि हामी पनि सजग भएर हाम्रा नेताहरूलाई पनि तपाईहरूले चाहिँ सजग बनाउने गरी जसरी अहिले रैलीमा सहभागी भएर जो चाहिँ सहभागी भएर धन्यवाद दिइराख्नु भएको छ जुनसुमा सहभागी गर्नुभएको छ खुसी व्यक्त गर्नुभएको छ त्यसै गरी हरेक कामकाजहरूमा पनि तपाईहरूले खबरदारी गर्न पर्ने आवश्यकता छ किनभने यही हामीले बितेको कार्यकालभित्र पनि जो नेकपा एमालेका चाहिँ हाम्रा शिवराज सुवेदीजीले जुन हरकत देखाउनु भयो आफू चाहिँ शासक बन्ने अरू रोइती आम चाहिँ कार्यकर्ता र जनता मतदाताहरूलाई रोइती सम्झाने प्रक्रिया गर्नुभयो त्यसले गर्दाखेरि तपाईँहरूको पनि सहयोग अपेक्षा चाहिँ हाम्रो मेयरजीले राख्नुहुनेछ विभिन्न जनप्रतिनिधिले राख्नुहुनेछ तपाईँहरूको खबरदारीको अपेक्षा राख्नुहुनेछ नेता बिग्रन सक्छ भत्कन सक्छ कुनै काम गलत काममा फस्न सक्छ त्यसले गर्दाखेरि अघि नै हाम्रो चाहिँ मेयरजीले राखिसक्नु भएको छ मलाई खबरदार गर्नुहोस् मेरो जस्तो जिन्दगी जो अहिले छ त्यो भोलिका त्यो पाँच वर्ष कार्यकालभित्र पनि यस्तै सादगी जिन्दगी रहिरहनेछ मैले कुनै घर बनाउने छैन म जसरी भाडामा बसेको छु त्यसै गरी म भोलि पनि भाडामा बस्ने म प्रतिबद्धता जनाउन चाहन्छु भन्नुभएको छ त्यसले गर्दाखेरि आम चाहिँ उपस्थित जनसमुदायहरूलाई म चाहिँ के प्रतिबद्धता जनाउन चाहन्छु भने हामीहरूले जसरी खुसियाली मनाएका छौँ त्यसै गरी पाँच दलीय गठबन्धनले पनि तपाईँहरूका विकास निर्माणका कामकाजहरूमा घर दैलोहरूमा पुगी तपाईँहरूका समस्याहरूलाई चाहिँ लिई र त्यो समस्याहरू समाधान गर्ने बाटो नगरपालिकालाई हामीले चाहिँ सजग गराउने क्रममा पनि तपाईँहरूसित हामी हातेमाले गर्नेछौँ तपाईँहरूभन्दा बाहिर रहेर हामीले काम गर्ने छैनौँ तपाईँहरूले पनि हाम्रोलाई चाहिँ खबरदारी गर्नुपर्छ भन्ने कुरा पनि म हजुरहरूलाई चाहिँ म अवगत गराउन चाहन्छु त्यसकारण सम्पूर्ण उपस्थित जनसमुदाय मतदाता दिदीबहिनी दाजुभाइहरूमा र म जनता समाजवादी पार्टीको तरफदेखि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलका मित्रहरूलाई पनि यस कार्यक्रममा सहभागी भई र जो तपाईँहरूले अपेक्षा अनुसारको जुन चाहिँ जो उद्देश्य प्राप्त गर्नुभएको छ त्यो उद्देश्य सफल भएको छ त्यसले गर्दा सम्पूर्णलाई धन्यवाद दिँदै मेरा यही दुई शब्द अन्त्य गर्छु हस्त नमस्कार जय अभिवादन धन्यवाद र हामी कार्यक्रमको अत्यन्तै अन्त्यतिर आइरहेका छौँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू कार्यक्रम सञ्चालनको दौरानमा केही तलमाथि भएमा यहाँहरूले क्षमा दिनुहुनेछ र हामी आज यहाँ फोरो पनि भएको छ र सबै दाजुभाइ दिदीबहिनीहरूले यहाँ भएका बोतलहरू सबै आआफ्नो ठाउँबाट उठाउनुहुनेछ हामी उठाउनेछौँ र यसलाई सफा गराएर एउटा नयाँ सुरुवात पनि हामी यहीँबाट गर्नेछौँ यहाँहरूले जो जो जहाँ साथीहरूले यहाँ भाइहरू फाल्नुभएको छ यी सबै उठाएर एउटा डस्टबिनमा राख्नको लागि म विनम्र अनुरोध गर्दै म पुनः पनि भन्न चाहन्छु कि यो कार्यक्रम सञ्चालनमा केही भएका तलमाथि कोही पोर्टफोलियोको तलमाथि भएमा पनि यहाँहरूले कमिटीका सभापति आदरणीय दाई रामबहादुर कार्कीज्यूलाई म अनुरोध गर्दै यो कार्यक्रम पनि विधिवत रूपमा समापन गर्नको लागि अनुरोध गर्दै म सञ्चालक यो कार्यक्रमबाट बिदा हुन चाहन्छु हस्त नमस्कार धन्यवाद उद्घोषक मित्र
यस विजय रैलीका प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारी ज्यू नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य वामदेव छेत्री ज्यू लुम्बिनी प्रदेशका सभापति आदरणीय अमरसिंह पुन्ज्यू जनता समाजवादी पार्टीका जिल्ला सभापति एवं प्रदेश सदस्य राजु गुरुङ ज्यू नेकपा माओवादीका जिल्ला इन्चार्ज पूर्व मन्त्री सुदर्शन बराल ज्यू साथै पाँचै दलका नेताजीहरू यहाँ उपस्थित हुनुभएका सरदेव मेरा दाजुभाइ तथा दिदीबहिनीहरू सुरक्षा निकायका मित्रहरू र पत्रकार मित्रहरू सर्वप्रथम त आज यस विजय र्यालीमा उपस्थित हुनुभएको सम्पूर्णलाई म बधाई दिन चाहन्छु र मेयरमा नेपाली काङ्ग्रेसका उम्मेदवार खेरलाल पाण्डेजीलाई जो सजग व्यक्ति हुनुहुन्छ उहाँलाई चुनाव जिताउनु भयो यसको लागि यहाँहरूप्रति सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र उपमेयरमा पनि हाम्रो गठबन्धनको तर्फबाट चिनबहादुर गुरुङजीलाई प्रयास गर्नुभएको थियो केही कारणवश उहाँले हार्नुभएको छ तथापि उहाँले गठबन्धनलाई यथावत राखेर अगाडि बढ्नुहुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ यहाँ मेयरका मेयरले धेरै कुराहरू राखिसक्नु भएको छ र म उहाँलाई आग्रह गर्न चाहन्छु कि जुन हाम्रो पाँच दलीय गठबन्धनबाट घोषणा पत्र तयार भएको छ घोषणा पत्र अनुसार उहाँले काम गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु अगर उहाँले घोषणा पत्रभन्दा बाहिर जानु लाग्नुभयो भने हामीले पनि खबरदारी गर्नेछौँ भन्ने पनि म यहाँहरूको बिचमा विश्वास दिलाउन चाहन्छु र यो पाँच वर्षभित्र जुन अघि तिनवटा कुराहरू उहाँले पहिले पनि गरिसक्नु भएको छ एक वर्ष दिनभित्र तत्कालै गर्छु भनेर भन्नुभएको छ त्यो गराउने जिम्मा पनि हाम्रो पाँच दलीय गठबन्धनको हो र पाँच दलीय गठबन्धनले उहाँलाई निरन्तर रूपमा साथ र सहयोग रहने पनि म वचनबद्धता जाहेर गर्न चाहन्छु र धेरै कुराहरू नराखिकन यहाँ उपस्थित हुनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँले गठबन्धनप्रति माया गरेर जुन किसिमबाट सद्भाव देखाउनु भयो र चुनाव जिताउनु यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र मैले यहाँहरूसित म प्रचार समितिको संयोजक हैसियतले यहाँहरूलाई विभिन्न काममा लगाए हुँदा के अपशब्द बोली होला यसको लागि पनि यहाँहरूले यो सम्झाउनुहोस् कि चुनाव जिताउनको लागि गरेको हो यो हाम्रो लागि गरेको भन्ने कुराहरू सम्झँदै मैले गरेका कुराहरूप्रति यहाँहरूले माफी दिनको लागि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु र यो गठबन्धन पाँच वर्ष टिक्नेछ सदैव टिकेर अगाडि बढ्नेछ भन्ने कुराहरू विश्वास दिलाउँदै आज यो र्यालीमा उपस्थित हुनुभएको सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको सभा पनि यहाँ विसर्जन भयो घोषणा गर्छु धन्यवाद जय नेपाल।